अपलोड गरिदियो जसको नाम थियो N0W1K N0W। त्यो भिडियोको टाइटल थियो यु हेभ 30 डेज टु पे मी $5 मिलियन। त्यो भिडियो सुरु हुन्छ एउटा केटासँग जसले एउटा टाइपको रिमोट कन्ट्रोल कार बनाइरहेको थियो। त्यसपछि त्यो भिडियोमा त्यो केटा एउटा कारभित्र जान्छ र पुरै आफ्नो जर्नीको पुरै तरिकाले भिडियो खिच्छ सबै ट्राभलिङ र फाइनल्ली त्यो आफ्नो डेस्टिनेसनमा पुग्छ द ग्रेट पिरामिड अफ गिजा। पिरामिडमा जति पनि भिडियो जाने बाटोहरू छ तीमध्ये एउटा बाटोमा त्यसले आफ्नो कारलाई भित्र पठायो र भित्रको सबै कुरा रेकर्ड गर्न थालिहाल्यो र जसरी नै त्यसले भित्रको रेकर्ड गर्न थाल्छ त्यति बेला नै भिडियो त्यही चिद्दिहाल्छ। त्यसले फुल भिडियो रेकर्ड गरेको थियो त्यही पनि त्यसले पुरै भिडियो देखाएको थिएन र त्यसपछि त्यसले एउटा ब्ल्याक स्क्रिनमा भन्छ कि 30 दिनको भित्रमा मलाई $5 मिलियन चाहिँ करिब 35 करोड पाइनँ भने यसको फुल भिडियोमा पुरै जिन्दगी रिलिज गर्दिनँ भनेर भने। तर एक्चुअली त्यसले पैसा कसले मागिरहेको थियो त्यो चाहिँ बुझ्न सकेनन् के। तर पनि सबैजना एक्सपर्टहरूकोद्वारा थाहा पाइयो कि यो पैसा त्यसले इजिप्सन गभर्मेन्टबाट मागिरहेको किनभने सबै पिरामिडहरू इजिप्सन गभर्मेन्टकै निगरानीमा हुन्छन्। सायद इजिप्सन गभर्मेन्टले एउटा पिरामिडको राज लुकाइरहेको छ र त्यसले त्यही रेकर्ड गरेर रिभिल गर्न चाहन्थ्यो मलाई लाग्छ क्या। सायद जुन पनि सिक्रेट होस् के अरे त्यो सबसे ठुलो सिक्रेट होला त्यसैले त्यसले $5 मिलियन यस्तो ठुलो रकम मागिरहेको थियो नि। यति मात्रै कहानी थिएन। यो भिडियोपछि त्यसले आफ्नो एउटा वेबसाइट बनायो जसको नाम थियो NowIKnow.com। त्यो वेबसाइटमा त्यसले एउटा टाइमर सेट गरेको थियो जो चाहिँ 30 दिनसम्म राखेको थियो र 30 दिनसम्म त्यो टाइमर चलि नै राख्यो। त्यो भिडियो युट्युबमा धेरै भाइरल त भएन तर 1 महिनाभित्रमा धेरै भ्युज आइसकेको थियो। अलिक करिब 2,00,000 भ्युज त आइसकेको थियो जो चाहिँ अलिक धेरै नै ठिक छ। अब सबैजना एक्साइटेड छन् यो पुरै भिडियो हेर्नको लागि। कमेन्टमा मान्छेहरूले लेखि पनि राखे कि फुल भिडियो कहिले हाल्ने छिटो हाल भनेर। कतिजना भनिरहेको थियो कि त्यो 30 दिनसम्म जिन्दा रहँदैन धेरैजना मान्छेहरूले त्यसलाई मारिदिन्छ धेरैवटा थ्योरिजहरू बनिरहेको थियो। तर पनि त्यसले युरोपियन गभर्मेन्टबाट त्यो पैसा पाएन त्यही पनि त्यसले युट्युबमा फुल भिडियो अपलोड गर्यो। तपाईँलाई थाहा छ त्यो भिडियोमा के थियो। टेक अ लुक एट द भिडियो वन्स। यही थियो फुल भिडियो। अब तपाईँ भन्नुहुन्छ के थियो यार यो कस्तो भिडियो 2 सेकेन्ड त चाँडो थियो नि होइन भनेर भन्नुहोस् भने यकिन गर्नुहोस् कि मैले पनि फर्स्ट टाइम यो भिडियो हेरेर बेला मलाई पनि यस्तै लागेको थियो। हामी चाहिँ 2 सेकेन्डै चाँडो हेर्छौँ तर अगर तपाईँ एउटा रियलकै डिटेक्टिभ माइन्डको हुनुहुन्छ भने तपाईँ त्यो 1 सेकेन्डलाई पनि ध्यान दिएर हेर्नुहुन्छ। तपाईँले अगर यहाँ पज गरेर हेर्नुहुन्छ भने तपाईँले यहाँ एउटा लाइट सोर्स दिनुहुन्छ तर पिरामिडको भित्र लाइट हुन इम्पोसिबल छ। तपाईँले जुन देखिरहनु भएको त्यो सायद एउटा क्रिएचर छ जुन चाहिँ यो दुनियाँको त कन्फर्म हुनै सक्दैन क्या। पिरामिडको त्यो सार्पभित्र के थियो त्यसलाई एक्सप्लेन गर्न नामुमकिन भइसकेको थियो धेरैजनाको थ्योरिजहरूको हिसाबले। त्यहाँनिर एउटा अमर मान्छे बस्दछ जो चाहिँ 1,000 वर्षदेखि त्यहाँ बसिरहेको थियो र क्यामेराले त्यही पक्रिएको थियो। त्यो स्टोरीको हिसाबले त्यो मान्छे 1,000 वर्षदेखि त्यहाँनिर राज गर्दै आइरहेको थियो। थ्योरिजको हिसाबले गडले प्रदान गरेको अद्भुत शक्ति छ त्योसँग। अर्को एउटा अचम्मको कुरा यो हो कि जुन मान्छेले यो भिडियो जति बेला हाल्यो नि त्यसपछि त्यो मान्छे युट्युबमा पुरै जिन्दगी देखेको होइन। एक्सपर्टको हिसाबले त्यसलाई अफिसियल मान्छेहरूले मारिदिए। अगर हामी यसको वेबसाइटको कुरा गरौँ भने धेरैजना यो सोध्छन् कि तिनीहरू त्यसको वेबसाइटमा सर्च गरेर सबै कुराको डिटेल पाइहाल्छन् भनेर। तर यो यति सिम्पल छैन। यो वेबसाइटको तपाईँ अगर रजिस्टर डेट चेन्ज गर्नुहुन्छ भने तपाईँ 2019 अप्रिल महिनामा नै यो रजिस्टर भयो भनेर देखाउँछ। यसको मतलब यो हो कि पहिला यो वेबसाइट ह्याक भएको थियो मतलब कोही अरूले नै युज गरेको थियो। यसको प्रुफ तपाईँले आर्काई यु भन्ने एउटा वेबसाइटबाट हेर्न सक्नुहुन्छ। यसमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि यो वेबसाइट यानि 2004 सुरु भइसकेको थियो है त त्यति बेला कोही अरू नै युज गर्दै थियो वेबसाइटले। यही यो घटनाभन्दा केही वर्ष अगाडि नै यो वेबसाइटको खोज भइसकेको थियो। यो पिरामिडमा कार पठाउने घटना 2011 भइसकेको थियो तर रजिस्ट्रेसन डेटमा हेरौँ भने 2004 देखाइरहेको छ। NowIKnow.com रेकर्डको हिसाबले यो वेबसाइट हामी यहाँनिर NowIKnow.com वेबसाइट 2012 मार्चमै यो वेबसाइट एक्सपायर भइसकेको थियो अनि यो साइटलाई कहिले रिन्यू गरिएन। त्यसपछि January 2016 यो वेबसाइट फेरि आयो तर यो पहिलाभन्दा पुरै तरिकाले चेन्ज भइसकेको थियो। यो वेबसाइट पहिला जस्तो थदै थिएन। यो वेबसाइट कुनै नर्मल वेबसाइट जस्तो देखिरहेको थियो मतलब यो वेबसाइटलाई कुनै अरू नै मान्छेले किनिहाल्यो। तर अहिलेको बेलामा तपाईँ अगर गएर यो वेबसाइट खोल्नुभयो भने तपाईँले पुरै तरिकाले
तपाईँलाई ब्ल्याङ्क पेज पाउनुहुन्छ। कोही सर्भरको यो वेबसाइटलाई होस्ट गर्दैन, कुनै सेल्फिस मान्छेले यो वेबसाइटलाई किनिहाल्यो। त्यही पनि 2019 अप्रिल महिनामा कुनै नयाँ मान्छेले पर्चेस गर्यो र रेकर्डहरूलाई मेटाइदियो। कसले गरे यो, किन गरे त्यो, के भयो त्यसपछि, त्यो मान्छे कहाँ गायब हो, हाँ थाहा भएन, र मोस्ट इम्पोर्टेन्टली त्यो पिरामिड भित्र के छ, यसको एक्ज्याक्ट एन्सर कसैलाई थाहा छैन, सिर्फ थ्योरी इन्ट्रेस्ट गर्छ। यसको एउटा कुरा त फिक्स छ कि इजिप्सियन गभर्मेन्ट यसको साँचो कुरा सबै दुनियाँलाई लुकाइरहेको छ। इजिप्सियन गभर्मेन्टले सबै रिसर्च टिमलाई कहिले पनि पिरामिडलाई राम्ररी एक्सप्लोर गर्न दिएन। अचम्मै तरिकाले त्यो गिजाको पिरामिडको गभर्मेन्टले जहिले पनि रोकाइ लगाइदिन्छ। तर यो कुराले हामी यो त बुझ्न सक्छौँ कि पिरामिडको जुन चाहिँ गभर्मेन्ट हुन्छ त्यसले कुनै न कुनै बेला त पिरामिडलाई पुरै भागले एक्सप्लोर गराए नै होला। यो मान्छेको भिडियोलाई लिएर धेरैवटा थ्योरीहरू बनाइएको छ। दुनियाँको एउटा थ्योरी यस्तो भन्छ कि यो एउटा कुनै अरू दुनियाँको प्राणी हो र हजार वर्षदेखि यहाँ राज गरिरहेको छ, अदर वर्ल्डली बिइङ। कतिजना यो पनि सोच्छन् कि एउटा कुनै एलियनको अट्याक पनि हुन सक्छ जो चाहिँ अहिले पिरामिडमा राज गर्न आइरहेको छ। यो पिरामिडको कुराहरूले लिएर धेरैवटा डिप्रेसनको एक्सपेरिमेन्ट गरिरहेका छन् र मरेको मान्छेहरूलाई यही इजिप्टको जुन चाहिँ पिरामिड हुन्छ त्यसमा केयर गरेर राखेको छ। यो पिरामिडको धेरै कुरा मलाई लाग्छ गभर्मेन्टलाई थाहा छ, इजिप्टको त्यही पनि कसैलाई भनेको छैन। र यसले यो थाहा पाइन्छ कि धेरैजना मिलेर यो गभर्मेन्टको कुराहरू सबै पब्लिकसँग लुकाइरहेछ। पब्लिक डिस्कसनको लागि मुनि कमेन्ट छ र तपाईँलाई थाहा पाउँछ कि अर्को भिडियो कहिले आउँछ भने माथि भएको आई बटनमा क्लिक गरेर मेरो कहिले आउँछ अर्को भिडियो भनेर तपाईँ त्यो हेर्न सक्नुहुन्छ। आज झन् एउटा कुरा देखाउनै बिर्स्यो नि मैले त, ल एउटा कुरा हेरौँ अनि पछि अलिकति अगाडि बढाउँ है त भिडियोलाई। र त्यो कुरा के हो थाहा छ? ओके, विल गो टु सी आफ्टर 3 सेकेन्ड। 1, 2, 3। ओके, ल ठिक छ। अगर तपाईँलाई अब एउटा कुरा खास कुरा है, यो कुरा ध्यान दिएर सुन्नु है, अब एउटा बोनस फ्याक्ट। तपाईँहरू कसले कसले थाहा छैन कि मेरो अर्को पनि युट्युब च्यानल छ भनेर भनिहाल्छु कि तपाईँ मेरो अर्को युट्युब च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ तपाईँ 2, 2, 3 म्याजिक ट्रिक्स, ट्रू म्याजिक ट्रिक्स सर्च गरेर तपाईँ भिजिट गर्न सक्नुहुन्छ। मेरो भिडियो युट्युब च्यानल अर्को युट्युब च्यानल भिडियो गरेर त्यसलाई सब्सक्राइब गरिदिनु, सबैभन्दा बेल आइकन क्लिक गरिदिनु। त्यसरी म गेमिङको भिडियो या फिर अब आजकल गेमिङको भिडियो लाइभ भिडियो हाल्छु त्यसलाई पनि सब्सक्राइब गरिदिनु र अरू पनि त्यस्तो खालको त्यहाँनिर पनि म यस्तो खालको भिडियो हेरिरहन्छु हालिरहन्छु। अगर तपाईँ यसको लिङ्क चाहिन्छ भने मेरो डिस्क्रिप्सनमा लिङ्क छ, न त मेरो कमेन्टमा पनि एउटा लिङ्क छ, मेरो भिडियोको लास्टमा पनि लिङ्क छ, न त आई बटनमा लिङ्क छ। अब तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक हालिदिनु, के अरे भिडियो कस्तो लाग्यो भने कमेन्टमा लेख्नु, अनि पनि के अरे तपाईँ अगर यो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभयो भने च्यानललाई सब्सक्राइब हालिदिनु, किनभने म यसै गरी ज्ञान बाँडिरहन्छु। र मेरो अर्को भिडियो कहिले आउँछ भनेपछि तपाईँले थाहा पाइसक्नु होला अघि नै आई बटनमा क्लिक गरेर। ओके गाइस, अर्को भिडियो भेटौँ न साथी हो, बाय बाय, जय नेपाल।